समुदायमा बिरामी हुने गरी ओखलढुङ्गाको लिखु गाउँपालिका आठ टारकेराबारीमा फैलिएको ज्वरो लगायतका समस्या कोरोना भाइरसबाट भएको पुष्टि भएको छ स्थानीयलाई ज्वरो आउने लगायतका समस्या भएपछि समुदाय स्तरमा गरिएको एन्टिजेन परीक्षणमा छजनामा कोरोना संक्रमण पुष्टि भएको लिखु गाउँपालिका आठका वडा अध्यक्ष पुरुषोत्तम पौडेलले जानकारी दिनुभयो परीक्षणमा स्थानीय जालपा माध्यमिक विद्यालयका दुईजना शिक्षकमा समेत कोरोना संक्रमण पुष्टि भएको छ सोही विद्यालयमा अध्ययनरत आठ वर्षीय बालकमा पनि संक्रमण पुष्टि भएको छ जालपा माध्यमिक विद्यालयका अधिकांश विद्यार्थीमा कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएपछि आगामी चार दिनका लागि विद्यालय बन्द गरिएको छ